आफूले चाहिँ अरू गीतहरू गाइरहेको होइन अनि आफ्नो गीत अब टिभीमा देख्दा होइन त्यो अर्कैले गाइरहेको छ कहिले हो बिहा चाहिँ जहिले यो कुरा हुन्छ है हजुर बिहा खै लगनजुर लास्तो छ अब है बैशाख त अब कटिहाल्ला जस्तो छ अब जेठमा जेठ हो बिहे गर्नु हुँदैन भन्छन् असारमा मेरो जन्म के भन्छ महिना हो ए त्यतिखेर पनि हुँदैन साउनतिर बर्खा लाग्छ अब पानी पर्छ भ्याइँदैन होला असोज कार्तिक यताउति कालो कार्तिक कालो कार्तिकमा बिहा गर्ने आउँछ क्या जिन्दगीको यात्रा भरि साथ देउ तिमी थामौला मजुनी भरि हात देउ तिमी मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बु र मसँग आज गायक विकास लिम्बु हुनुहुन्छ विकासजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु विकासजी स्वागत छ सेहरूलाई नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै कहिले हो बिहा चाहिँ जहिले यो कुरा हुन्छ है हजुर बिहा खै लगनजुर लास्तो छ अब हो है एकदम खुसी हुनुहुन्छ तपाईँ लपरिसक्यो लपरिगएको छैन मतलब अब जस अब प्रोसेसमा छ प्रोसेसमा सबै कुराहरू पात्र चयनदेखि अरू सबै कुराहरू तयारी हुँदैछ त्यति साह्रो रिहर्सल भइरहेको छैन है जस अब घरमा चाहिँ कुराहरू कुरा गरिसकेँ मैले घरमा म ठ्याक्कै कति वर्ष हो र तपाईँ म 27 27 हजुर कि 27.5 27.5 27.5 किनभने बर्थडे अस्ति थियो नि त तपाईँको होइन 27.5 पुगिसक्नुभयो अब 28 नपुग्दै तपाईँ बिहा गर्नुहुन्छ खै त्यो त थाहा भएन होइन हजुर जस घरमा चाहिँ मैले अब म बिहे गर्छु होला भनेर भनिसकेँ कुरा भइसक्यो घरमा बुवाले त भन्नुहुन्छ अब आमाले चाहिँ अब के गर्छ चाहिँ भनिदिनु त बुवाले चाहिँ आँटिलो छोरो अस्ति ल्याइहाल्थेस् नि हो किनभने तपाईँको त माइला भाइले बिहा गरिसक्नु भएको छ हजुर कान्छाको पनि तयारी छ भन्ने सुनेको छु मैले कान्छाको खै होला उसको अनि कान्छाले पनि तपाईँलाई टप्यो भने त तपाईँ त नर्भस हुनुहुन्छ होइन त्यस्तो पनि हुनसक्छ भाइले पनि त्यही भन्दा अब भाइले पनि त्यही भन्दा म बाहिर छ नि त आउनु बित्तिकै गर्छ होला भन्नुहुन्थ्यो अनि अब जेठो पाएको चाहिँ म यो लास्टमा चाहिँ मेरो बिहे हुन्छ कि जस्तो खालको भइरहेको थियो मैले त्यो केटाहरूसँग मैले कुरा गर्थेँ भाइहरूसँग अनि त्यस्तै हुन्छ जस्तो लाग्थ्यो खोइ अब कान्छा नै बिहे गर्छ कि जस्तो लाग्छ मलाई अहिले चाहिँ हो है त्यस्तो स्थिति भइसक्यो स्थिति त्यस्तो भएको छैन हजुर तर खै के भइरहेको छ अहिले तपाईँ सोझो इमान्दार मान्छे होइन केटीहरूले त यस्तो मान्छेलाई धेरै मन पराउँछन् वास्तवमा भन्ने खै त्यो चाहिँ थाहा भएन हो नि जो अलिकति इनोसेन्ट नेचरको छ अलिकति इमान्दार अनि कम बोल्ने टाइपको होइन एकदम पत्तर पत्तर गर्ने केटाहरू त्यस्तो मन पराउँदैन केटीहरूले जो अलिकति डिसेन्ट नेचरको छ होइन त्यस्तो केटाहरू एकदम मन पराउँछन् खै तपाईँको अनुभवले के भन्छ मन पराउँछु भनिरहेको छैन अहिलेसम्म तर तपाईँलाई धेरै केटीहरूले मन पराउँछन् यो कुरा मलाई पनि थाहा छ होइन र मैले चाहिँ सुनेको छु तपाईँको लभ परिसक्यो भन्ने पनि सुनेको छु अब कतिको सत्य हो होइन गाह्रो छ जस बिहा गर्ने व्यापक तयारी छ तपाईँको 2078 साल मङ्सिर महिनाको 15 गते जस अब बैशाख त अब कटिहाल्ला जस्तो छ अब जेठमा जेठ हो बिहे गर्नु हुँदैन भन्छन् असारमा मेरो जन्म के भन्छ महिना हो ए त्यतिखेर पनि हुँदैन साउनतिर बर्खा लाग्छ अब पानी पर्छ भ्याइँदैन होला भदौमा भदौमा कामको चटारो हुन्छ अब केही हुन्छ होला त्यतिखेर अब दसैँ सजाय आउनु आँट्यो भने चाहिँ के हुन्छ होइन अनि त्यहाँबाट के हुन्छ असोज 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 कार्तिक यताउति कालो कार्तिक कालो कार्तिकमा बिहा गर्ने आउँछ क्या मङ्सिरहरू मङ्सिरमा चाहिँ तपाईँको बिहा हुन्छ यो चाहिँ अब मैले घोषणा नै गरिदिएँ आज मेरो अनलाइन टिभीबाट होइन सायद मङ्सिरसम्म पुग्छ होला ओके यो बिहाको प्रसङ्गपछि अब विकासजीको म्युजिकल करियरमा के भइरहेको छ अहिले रेकर्डिङ लगायत अरू के जारी छ अब अहिले त खास भएको भने त्यही रेकर्डिङहरू भइरहेछ हो अनि त्यो भिडियोको कामहरू त्यो अस्ति भर्खर सकेर आएको अनि त्यही हो अरू त खासै केही छैन रेकर्डिङहरू जारी छ हजुर तपाईँ आफै चाहिँ कम्पोज गर्नुहुन्न है छैन गरेको होइन अहिलेसम्म तर म अब मैले कोसिस गरिरहेको छु हिजो थोरै चार लाइन लेखिरहेको छु यसो अब अलिअलि खाली टाइम हुँदाखेरि चाहिँ अब आफै लेख्नु पऱ्यो अनि आफै कम्पोज गर्नु पऱ्यो भनेर चाहिँ
त्यस अब आफूले आफूले जस्तो चाहिँ मान्छेहरूको कस्तो कस्तो कम्पोजहरू आउँछ क्या मलाई गाइदिनुहोस् न भन्दै आउँछ कस्तो नराम्रो लाग्छ क्या घरिघरि आफूलाई नराम्रो मतलब अरे कति कति मलाई सजिलै गीत बनाएको जस्तो लाग्छ क्या त्यो खासै त्यस्तो टफ जब चाहिँ होइन कि गर्नै नसकिने चाहिँ होइन कि भन्ने तपाईँलाई फिल हुन्छ मैले पनि गर्न सक्छु मैले पनि गर्न योभन्दा त धेरै राम्रो गर्न सक्छु भन्ने खालको एउटा उयोहरू चाहिँ आइरहन्छ कन्फिडेन्स लेभल हाई हुन्छ कति कति बेला होइन अनि अब चाहिँ जे होस् म ट्राई गरिरहेको छु ट्राई चाहिँ गरिराख्नु भएको छ ओके भनेपछि चाँडै विकास लिम्बूको आफ्नै कम्पोजिसनमा पनि गीतहरू सुन्न सकिन्छ मजाले पहिलो नजर चाहिँ हाम्रो सुरज तामाङजीको थियो होइन त्यो एकदम राम्रो भयो त्यो चाहिँ जस थुप्रैले मन पराइदिनु भएको छ विभिन्न रियालिटी सोजका प्लेटफर्महरूमा पनि गाउन थालियो त्यो गीतहरू हजुर होइन हजुर एकदमै खुसी लाग्दो रहेछ अब कस्तो भने अब पहिला अब आफूले चाहिँ अरू गीतहरू गाइरहेको होइन अनि आफ्नो गीत अब टिभीमा देख्दा होइन त्यो अर्कैले गाइरहेछ अनि साह्रै राम्रो गएको छ त भाइले आर्यन तामाङ भाइ अनि तपाईँले पनि सेयर पनि गर्नुभएको थियो मन परेरै सेयर गर्नुभएको कि भाइ हो साथी हो होइन मैले सुरुमा त चिनेको थिइनँ नि त ए ओके ओके अनि अब त्यहाँनिर ओरिजिनल सिङ्गर भन्ने विकास लिम्बु आउँदा स्क्रिनसट गरेर राखेँ क्या मैले ए स्टोरीमा नि हाल्नुभयो क्या हाल्नुभयो स्टोरीमा त्यो स्क्रिनसट गरेर त हालेको थिइनँ मतलब भिडियोहरू चाहिँ हालेको भिडियो चाहिँ सेयर गर्नुभएको थियो तपाईँले त्यसपछि तपाईँको यता ओरिजिनल गीत पनि अलिकति भ्युज बढ्यो एकदमै मजाले भ्युज गयो ए रेभिन्यू त राम्रै आयो होला भनेपछि त रेभिन्यू त ठिकै छ जे होस् भ्युज बढ्यो दर्शकको माया बढ्यो हजुर होइन त्यसरी लिनु पऱ्यो त्यसरी बुझ्नु पऱ्यो अनि कमेन्टहरू पनि आइरहेको छ त्यहाँ भोइसमा देखेर ओके विभिन्न रियालिटी सोहरूमा त्यसरी बज्न थालेपछि त डेफिनेटली यो त खुसीको कुरा हो नि होइन ओके विकासजी अब अहिले एउटा नेपालको चर्चित रियालिटी सो त भन्नैपर्छ हामीले त्यसमा चाहिँ तपाईँको एकजना एकदम प्रिय मित्र पनि हुनुहुन्छ को हुनुहुन्छ नाम खुलाइदिनुहोस् तपाईँले धेरै हुनुहुन्छ तपाईँको धेरै हुन्छ सङ्गीता बहिनी पनि हुनुहुन्छ सङ्गीता अब रनपाइली होइन अब मेलिना बहिनी मेलिना मैनाले तपाईँलाई सपोर्ट एकदम गर्नुभएको रचना बहिनी र मेलिनाले चाहिँ मेरो पहिला भोटिङ हुँदाखेरि उनीहरूले चाहिँ अब भोट माग्दै गीत गाउँदै अब हुन्छ नि अब बजार हाम्रो आइतबार सोमबारे मङ्गलबारे शनिश्चर हुन्छ नि त हो झापा बुधबारे अब जुन जुन दिन चाहिँ अब त्यो ठाउँमा बजार लाग्छ त्यो ठाउँमा गीत गाउँदै भोट गरिदिनु होला भन्दै प्रोग्राम गर्दै हिँडेको अब मेलिना बहिनी पनि छ अनि ध्रुव दाई पनि हुनुहुन्छ ध्रुव तामाङ अनि त्यहाँबाट किरण पनि अब साथी हो एकदम किरण तपाईँको बेस्ट फ्रेन्ड हो कि कस्तो साथी बेस्ट फ्रेन्ड अब उसको नेपाल आएपछिको चाहिँ अब फर्स्टमा अब नेपाल आएपछि अब मसँग भेट भयो कनेक्सन तपाईँ कनेक्सन मसँग भयो दाईले अब अमर तुम्बाको दाई हुन्छ उहाँ युएसबाट उहाँलाई चाहिँ किरण र उहाँ चाहिँ आउनुभएको अनि दाई अब उहाँले चाहिँ मलाई छोडिदिनु भएको थियो अब साथी साथी तिमीहरू अब एउटै उसको मान्छे अब यसपालि भोइसमा छ सिम सपोर्ट गर्नुपर्छ भन्नुभयो त्योपछि अब हाम्रो दोस्ती बढ्यो अनि ऊ पनि छ अनि अरू अरू पनि छ टन्नै हुन्छ अनि अब यही एरिया भनौँ या सेक्टर भनौँ म्युजिकको होइन सँगै स्ट्रगल गरिरहेको साथीहरू अब मैले पनि चिनेकै भाइ बहिनीहरू कतिपय होइन सबै त हुनुहुन्छ नि होइन सबैजना हुन्छ अनि यता उता हिँड्दा कहीँ चोकमा या कुनै रेकर्डिङ स्टुडियोमा ठोकिराखेको या सामाजिक सञ्जालमा कतै न कतै जोइन भइरहेको सबै साथीहरू त हुनुहुन्छ नि होइन हजुर हजुर अनि अब अहिले त अब जे होस् अब सबैसँग राम्रो छ त्यहाँ भए जति सबैलाई चिन्छु म होइन उहाँहरूले पनि अब चिन्नुहुन्छ ज्वालाजीको नामै बिर्सिनु भयो तपाईँ होइन म भन्दैछु ए ज्वाला त आइहाल्छ ए अनि अब सँगै हामी म काठमाडौँ आएर भेटेको सुरुमा चाहिँ ज्वाला अनि ध्रुवदाई सँगै हामी चाहिँ स्ट्रगल गरेको सुरुमा अनि ध्रुवदाई र ज्वाला चाहिँ अब त्यस म काठमाडौँ छिरेदेखिको साथीहरू उहाँहरू दुईजना पनि हुनुहुन्छ सपोर्ट त म सबैलाई नै अब गर्ने हो तर अब नि अब ज्वाला चाहिँ अब मेरो एकदम जिग्री भएको कारणले चाहिँ अब त्यो सुरुवाती दिनदेखि हामी चाहिँ सँगै हो सँगै हिँड्ने सँगै खाने सँगै बस्ने अनि विदेश पनि सँगै जाने भनेर सँगै पासपोर्ट बनाउनु पनि गएको थियौँ ए गाउँ अब मेरो गाउँ गयो मेरो पासपोर्ट बनायो ए अनि ज्वाला गाउँ गयो ज्वाला गाउँमा पनि पासपोर्ट बनायो अनि त्यहाँबाट काठमाडौँ आयो अनि पेस्यो होइन कुन कन्ट्रीको लागि पेस्यो मलेसियाको लागि मलेसियाको लागि भिजा सिजा टाकटुक आइसकेको थियो अनि भिजा आएपछि म चाहिँ घर गएँ क्या भिजा आयो घर एक दुई दिन बसेर सबैसँग मजाले बिदा मागेर आउँछु अनि भनेर म चाहिँ घर गएँ घर गएपछि हाम्रो फ्लाइट चाहिँ मङ्सिर पुसको 2 गते कि 1 गते थियो कि
गत सालको हैन त्यो भन्दा अगाडि आज भन्दा 6 वर्ष होला ए निकै पहिले हजुर अनि दुई जनाको भिजा लागेको दुई जना जाने भनेर अनि म चाहिँ घर गएको बेला मेरो एक्सीडेन्ट भयो के त्यो भन्न जान पाइन अनि ज्वाला गयो ए अनि ज्वाला मलेसिया गयो अनि पछि फेरि बोलाइरहेको थियो त्यो भिजा सकेको थिएन नि त अनि जाऊ यता मेन पावरबाट पनि दाइले पनि राख्नु भएको थियो तर म गएन हात भाँचेको थियो अनि त्यो भएर म बसेँ अनि ज्वाला पनि नेपाल आइडल स्टार्ट भएपछि अनि ज्वाला आइडलको लागि आयो तर सेलेक्ट हुनुभएको थिएन म पनि भएन तपाईँ पनि त आइडलमा त अनि त्यो जमानादेखिको साथी हो त्यही भएर ज्वालालाई अलिक धेरै सपोर्ट छ होइन सँगै पनि बस्छौँ अनि त्यही हो अरू साथीलाई पनि मिलाएर सपोर्ट छँदैछ होइन किनभने त्यो जाने तरिकामा फरक फरक छ नि त टिम पनि फरक फरक भएको हिसाबले त्यो छ भनेपछि तपाईँलाई पर्सनल्ली फेभरेट लाग्ने चाहिँ ज्वाला किरणमध्ये अरूको हो सिङ्गिङ राम्रो छ है भन्ने सबै मनपर्छ तपाईँलाई फेरि अप्ठ्यारो प्रश्न हुन सक्छ अप्ठ्यारो पनि हुनसक्छ यो होइन अप्ठ्यारो पनि हो तर मलाई सबै राम्रो लाग्छ अब त्यही अब मेरो गीत गाउने भाइ भाइ पनि एकदमै राम्रो छ किनकि उसँग गफहरू पनि भइरहन्छ कहिलेकाहीँ होइन आफ्नै भाइ जस्तो लाग्छ आफ्नो गीत गाएर हो कि बा त्यो पनि होइन तर ऊ पनि मिलनसार छ होइन अनि उसको सिङ्गिङ पनि एकदमै राम्रो छ मैले किनकि युट्युब मुभी सबै हेरेको छ क्या उसको ए ओके अनि किरण त अब अभियसली ऊ पनि राम्रो छ ज्वाला त्यसै राम्रो छ मेना बहिनी ध्रुवदाई सबै राम्रो छ सबै राम्रै राम्राका बिचमा होइन एउटा राम्रोले जित्नुपर्ने छँदैछ एनिवेज त्यो कुरा छोडिदिउँ अब तपाईँलाई जस्तो अहिले मान्छेहरूले पहिलेको जस्तो चार्मिङ छ भन्नाले जहाँ हिँड्नुहुन्छ त्यहाँ चिन्ने ओहो विकास लिम्बू भन्ने छ कि छैन छ त्यो छ त्यस्तै सुरुमा चाहिँ मलाई त्यस्तो लाग्दैन थियो क्या अब म त किनकि अब सबभन्दा फ्यान फलोवर्स कम भएकोमै हो कि जस्तो खालको मलाई लाग्छ हो पनि जस्तो लाग्छ हो पनि होइन किनकि अब रामको त अब आफ्नै बाबाले उसको अब सनिस आरिफ दाई अनि म चाहिँ अलिक किनकि मेरो प्याटर्नै फरक छ मेरो जनर फरक भएर हो कि त्यो भएर मलाई चाहिँ चिन्नुहुन्न कि जस्तो लाग्थ्यो तर चिन्नु हुँदो रहेछ क्या अनि कस्तो खुसी लाग्छ त्यो चिन्नु हुँदो रहेछ भन्ने खालको अस्ति अब वृन्दावनमा त्यो मेरो भिडियोको सुटको लागि सपिङ गरिरहेको थिएँ अनि घाम ओभर घाम क्याप र मास्क लगाएको थिएँ आँखाबाट चिनिदिइरहेको थिएँ एउटा आन्टीले वा अनि म त कसरी छक्क भएर विकास होइन कसरी चिन्नुहुन्छ र मलाई मैले आँखा हेरेर चिन्ने बाबु अरे अनि त्यो त्यो हुँदा चाहिँ एकदम खुसी लाग्यो त्यो देख्छ अब चिन्नु हुँदैन अहिलेसम्म गरेको सङ्घर्षले त्यति एउटा नाम पक्कै पनि दिलायो जीवनमा गर्नुपर्ने अरू धेरै कामहरू बाँकी नै छन् हजुर धेरै छन् बाँकी त हो तपाईँलाई अहिलेसम्म फिल्मको गीतको लागि अफर आएको छैन फिल्मको गीत अस्ति एउटा गीत गाएँ तर त्यो ठुलै पर्दाको त होइन होला सायद पूर्वमै रेकर्ड भएको मुभीको नाम त के पो थियो म मुभीको नाम पनि बिर्सेँ होइन अनि एउटा त्यो मुभीको चाहिँ गाएँ त्यो कहिले रिलिज हुन्छ त थाहा छैन ठुलो पर्दाको लागि चाहिँ एकजना मेरो दाइ हुनुहुन्छ उहाँले पहिल्यै पनि भन्नुभएको थियो कि मलाई म भोइस आउनु अगाडि पनि किनकि एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि उहाँ दाइले मलाई अनि दाइले यसपालि अस्ति भर्खरै पनि फोन गरेर भनिरहनु भएको छ यसपालि चाहिँ एउटा मुभीमा गाउनुपर्छ है भनेर भनिरहनु भएको छ फेरि कहिले हुन्छ कतिको गाह्रो छ स्ट्रगलिङ आर्टिस्टको लागि खास गरी सिङ्गर्स गाह्रो त धेरै गाह्रो छ नि अब सुरुमा भोइस आउनुभन्दा अगाडि त एकदमै धेरै गाह्रो थियो होइन अब साथी सर्कल पनि थिएन त्यस्तो साह्रो अहिले जति त त्यो पनि हो हुन त कसैले नचिनेपछि कसरी कसरी गीत गाउनु दिन्छ त होइन अब आफै स्ट्रगल गऱ्यो गीत गाउन अब साह्रो छ एउटा गीत रेकर्ड गरेर मात्रै हुँदैन भिडियो बनाउनु पऱ्यो त्यसमा पनि होइन अब एउटा गीत रेकर्ड गर्न अब त्यस्तो साथी सर्कल राम्रो चिन्जान नभएपछि अब आफू कम्पोज गर्न नआउने लिरिक्सहरू त दिने नि अब माया गर्ने मान्छेहरूलाई होइन राम्रो गाउँछ जस्तो होइन म लेखेर दिन्छु गीत बना भनेर होइन लिरिक्स पायो कम्पोज गर्न कम्पोजरले लिइहाल्छ 15-20 हजार होइन अनि एरेन्जरले लिइहाल्छ 15-16 हजार अनि लाइभ बाजा हाल्नु पऱ्यो स्टुडियो 10 हजार लाइभ बाजा हाल्दा कम्तीमा 60-70 हजार गइहाल्यो अनि महिनाभरि होटलमा गीत गाउँथेँ कमाउने भनेको त्यही 18-18 हजार स्यालेरी थियो अनि कमाउने भनेको महिनामा 30 हजार जस्तो तर त्यो टिप्सहरूको चाहिँ अब खाना सब्जी गर्दै जाने लुगा लाउने कि घर पो पठाउने कि अनि त्यो गर्नै नसकिने क्या रेकर्ड गर्नै नसकिने अनि त्यही कुराहरूले फ्रस्ट्रेसन भएर विदेश जान खोजेको एक्सिडेन्ट भयो पछि फेरि विदेश जान खोज्यो युरोप अलिक राम्रो देश जाउँ भनेर पैसा मात्रै फस्यो त्यस्तो त्यस्तो हुँदाहुँदै अहिले यस्तो भइरहेछ अहिले चाहिँ अब अलिअलि ठिकै छ भनौँ न जे होस् अब चलिरहेछ करियर राम्रो बढिरहेछ अगाडि सस्टेन भइरहेछ तर तपाईँ एक हिसाबले चाहिँ अनलक्की चाहिँ हो किनभने तपाईँको वर्ल्ड टुरको
धेरै कुराहरू चाहिँ स्टप भयो कोरोनाको कारणले धेरै ठाउँ जान पाउनु भएन तपाईँ होइन हङकङ लगायतका कतिपय मुलुकमा जाने स्केड्युल हुँदा हुँदै रोकियो होइन त हजुर त्यो रोकियो तर मलाई चिन्ता छैन म त्यस त्यो कुरालाई नराम्रो मान्दिनँ होइन म त जान पाइनँ अब बिजोकै भयो खतम भयो भन्ने खालि सोच्दिनँ किनकि जिन्दगीमा अझै गर्नु छ मैले योभन्दा अझै पपुलर हुनु छ होइन त्यो सपना छ अब त्यो आफ्नै बलबुताले आफ्नै गीत हिट भएर चाहिँ आफैले मलाई सिधै मलाई कन्ट्याक्ट गरेर लगेस् न अनि चाहिँ रमाइलो हुन्छ नि त अब भोइसमा हुँदाखेरि अब कन्ट्र्याक्ट हुन्छ उहाँहरूसँग अनि कन्ट्र्याक्ट भएपछि अब जाने घुम्ने मात्रै हुन्छ खासमा आर्थिक हिसाबमा खासै केही पनि हुँदैन होइन सबै भोइसलाई जान्छ बाँकी चाहिँ तपाईँहरू जाने पर्फर्म गर्ने देश घुम्ने भन्ने देश घुम्ने अब सेलिब्रेटी खुवाई सेलिब्रेटी घुमाई त्यही मात्रै हुन्छ पकेट चाहिँ रितो रितो नै हुन्छ त्यही अब हामी त अब अलिक अब हामी राई लिम्बू भएर होला होइन जे होस् अब एकदमै धेरै माया गर्नुहुन्छ विदेशमा पनि अनि जे होस् अब अलिअलि यसो आफ्नो कम्युनिटीले सपोर्ट गर्ने कुराहरू छ अनि त्यही हो आफूलाई खर्च सर्छ भनेको चाहिँ ओके ठिक छ अब एउटा गीत चाहिँ गाइदिनुहोस् तपाईँले हाम्रो दर्शकको लागि कुनै स्वर त मेरो अस्ति झापा गएरदेखि चिसो खाएको गर्मी धेर भएर चिसो खानुभयो अनि दही खाएको थिएँ अनि त्यो कुराले चाहिँ अब कति एक हप्ता जस्तो त मेरो स्वरै आएको थिएन क्या अब भर्खर एक दुई दिन भयो त्यही पनि सुनाइहाल्छ अब स्योर एउटा शब्द चाहिँ हेमन्त परदेशी दाई हुनुहुन्छ बाहिर हुनुहुन्छ उहाँको शब्द सङ्गीत चाहिँ सुरजकै छ यसमा चाहिँ होइन अनि यो चाहिँ मैले एकदमै अब आफूलाई लक्की ठान्छु यो गीत चाहिँ मैले मिलन नेवार दिदीसँग चाहिँ एउटा गाउने सुनौलो अवसर पाएँ त्यसको लागि हेमन्त दाईलाई पनि धेरै धेरै धन्यवाद यहाँबाट सम्झिन पनि चाहन्छु दाईलाई अनि एरेन्जमेन्ट चाहिँ देश दाईकै रहेको छ जस हाम्रै टिमले काम गरेको छौँ यसमा होइन अनि भर्खरै रेकर्ड भएको छ यो गीत आइसकेको त छैन मैले लाइभ हाल्नु पनि बाँकी छ अस्ति स्टुडियो प्याक भएर मैले हालिनँ त्यही सुनाउँछु त्यो है स्योर स्योर जिन्दगीको यात्रा भरि साथ देऊ तिमी थामौला मजुनी भरि हात देऊ तिमी मनको सागो तरिसके तिमीसम्म आउन जुनी जुनी सयौँ जुनी चोखो माया लाउन म पनि त बसेकी थिएँ तिम्रै बाटो कुरी सङ्गालेर मुटु भरि माया मुरी मुरी जिन्दगीको यात्रा भरि साथ देऊ तिमी सम्पूर्ण दर्शक दीर्घाबाट पनि जोरदार ताली आयो तपाईँको यो गीतको लागि मिलाएर बुझ्नुहोस् सो थ्याङ्क यू सो मच विकासजी आइदिनु भयो तपाईँको केही नयाँ अपडेट्स राखिदिनु भयो सँगसँगै नेपालमा चलिरहेको एउटा रियालिटी सो जसको बारेमा पनि कुरा गर्नुभयो र जहाँ प्रतिस्पर्धा गरिरहेका तपाईँका साथीहरूको बारेमा पनि कुरा गर्नुभयो थ्याङ्क यू सो मच आइदिनु भयो खुसी लाग्यो र तपाईँको आगामी दिन शुभ रहोस् यही कामना थ्याङ्क यू भेरी मच